कुनै पनि काम सुरु हुनु पूर्व सपना देख्नु अनि त्यो सपनालाई साकार गर्न अथक मेहनत र लगनका साथ निरन्तर काममा कटिबद्ध भएर लागेपछि पाउने फल नै सफलताको मूल सूचक हो। 2079 सालको स्थानीय तहको निर्वाचन अगावै सल्यानको शारदा नगरपालिकामा मेयर पदका उम्मेद्वार बन्नुभएका युवा नेता प्रकाश भण्डारीले शारदा नगरपालिकाको श्रीनगरमा आधुनिक बस पार्क बनाउने घोषणा गरिसक्नुभएको थियो। नेपाली काङ्ग्रेस सल्यानका सचिव समेत रहनुभएका प्रकाश भण्डारीलाई शारदाका नगरवासीहरूले 2079 को निर्वाचनमा नगर प्रमुख पदमा विजय बनाएरै छोडे। निर्वाचित भएको केही महिनामै बस पार्कमा भएका संरचनाहरू हटाउने अल्टिमेटम सहितको सूचना शारदा नगरपालिकाले निकाल्यो। अनि सुरु भयो सल्यानको श्रीनगरमा व्यवस्थित अनि आधुनिक बस पार्क बनाउने कार्य। 2079 सालको माघ 3 गते बिना विवाद 80 भन्दा बढी घर टहराहरू हटाएर आधुनिक बस पार्क बनाउने सङ्कल्प लगेर अघि बढ्ने चान्चुने कुरा भने थिएन। घर टहराहरू भत्काउँदा साना घर टहराहरूदेखि करोडौँ मूल्यका घरहरू पनि भत्काइयो र कुनै विवाद बिना स्थानीयहरू र सरकारवालाहरूको सहयोगमा काम अगाडि बढ्यो। अनि सुरु भयो सल्यानको श्रीनगरमा व्यवस्थित अनि आधुनिक बस पार्क बनाउने कार्य। 2079 सालको माघ 3 गते बिना विवाद 80 भन्दा बढी घर टहराहरू हटाएर आधुनिक बस पार्क बनाउने सङ्कल्प लगेर अघि बढ्ने चान्चुने कुरा पनि थिएन। घर टहराहरू भत्काउँदा साना घर टहराहरूदेखि करोडौँ मूल्यका घरहरू पनि भत्काइयो र कुनै विवाद बिना स्थानीयहरू र सरकारवालाहरूको सहयोगमा काम अगाडि बढ्यो। जुन परिकल्पना तपाईँले लिनुभएको थियो, जुन तपाईँको यो एउटा ड्रिम प्रोजेक्ट थियो, श्रीनगरमा अव्यवस्थित बस पार्क जुन हामीले पहिला देखेका थियौँ, यहाँका संरचनाहरू हटाएर यो बस पार्कलाई चाहिँ व्यवस्थित तरिकाले जुन यो अहिले सम्पन्न हुँदै गरेको अवस्था छ, त्यो अवस्थादेखि यो अवस्थासम्म आइपुग्दा चाहिँ हजुरले भोगेका कठिनाइहरू जस्तो कि बजेटको सन्दर्भ थियो होला, यी यावत कुराहरूमा हजुरको चाहिँ केही भनाइ राखिदिनु न। धन्यवाद। अब यो खास गरी सल्यान जिल्लामा अहिले एउटा पनि आधुनिक बस पार्क या बस पार्क नाममा चाहिँ बस पार्क नै छैन। अब सबभन्दा पहिला चाहिँ यो हामीसँग भूगोलै एकदम कमजोर छ, पहाडतिर भूगोल एकदम कम हुन्छ। अब मेरो त यसमा झन् बिग ड्रिमै थियो, मेरो ठुलो सपना थियो, यसलाई एउटा आधुनिक बस पार्कको रूपमा चाहिँ हामीले निर्माण गर्ने जुन चाहिँ सपना देखाएको थियौँ, आज एकाध रूपमा हेर्ने हो भने साकार भएको जस्तो देखिन्छ। त्यो निर्माण गर्नुभन्दा अगाडि जति बेला भत्काएँ, त्यो भत्काउने बेला म आफै पनि मलाई असाध्यै ठुलो पीडा भएको थियो। मैले कतै नागरिकहरूको चाहिँ बसोबास स्थललाई चाहिँ मैले चाहिँ क्षति त पुर्याइन, उहाँहरूको चाहिँ घाँसबासमा केही समस्या पो बनाए कि भन्ने जस्तो मलाई लागेको थियो। तर अहिले चाहिँ यो सबै चिजहरू हेर्दाखेरि चाहिँ सबैजना नागरिकहरू खुसी भएको, यही एउटा परियोजनाले चाहिँ सल्यान जिल्लाको एउटा राम्रो परिचय दिएको। अब यहाँ सुरुमा चाहिँ सबै प्रकारका मान्छेहरू, विपन्न नागरिकदेखि लिएर सम्पन्न मान्छेहरूको पनि यहाँ निवासहरू थियो। यहाँ झन्डै 1 करोड 5 लाखमा किनबेच गर्न लागेका ठुला भवन पनि हामीले भत्कायौँ। र आज चाहिँ यो जुन संरचना बनेको छ, यो संरचनाले एक प्रकारको सुख र खुसी सबैलाई अनुभूति दिएको छ। अब मेरो त यसमा झन् बिग ड्रिमै थियो, मेरो ठुलो सपना थियो, यसलाई एउटा आधुनिक बस पार्कको रूपमा चाहिँ हामीले निर्माण गर्ने जुन चाहिँ सपना देखाएको थियौँ, आज एकाध रूपमा हेर्ने हो भने साकार भएको जस्तो देखिन्छ। शारदा नगरपालिकाको आम्दानीको स्रोत मैले नगरपालिकाले यो बेला जम्मा 45 लाख रुपियाँ थियो। गत वर्ष हामीले 1 करोड 53 लाख रुपियाँ उठायौँ। अब यो चाहिँ यो निर्माण गर्दाखेरि चाहिँ यसमा जम्मा हाम्रो टोटल खर्च लागेको भनेको जम्मा 5 करोड 60 लाख 44 हजार रुपियाँ खर्च भएको छ। यो 5 करोड 60 लाख 44 हजारमा हामीले टिकट घर बनायौँ, केही सल्यान जिल्लालाई परिचय दिने खालका चाहिँ केही संरचनाहरू बनायौँ, सेडहरू बनायौँ। हामीले त्यहाँ तल 2 तल्ला यहाँले हेर्नुभयो भने ठुलो मल पनि छ, झन्डै चाहिँ 80 को रेसियोमा यहाँ चाहिँ सटरहरू छ। र यसमा हामीले 5 करोड 60 लाख रुपियाँ जुन हामीले इन्भेस्ट गऱ्यौँ, यो चाहिँ हाम्रो वार्षिक रूपमा झन्डै करोड रुपियाँ आम्दानीको स्रोत बनेको छ। राज्यले गरेको लगानी फेरि चाहिँ फिर्ता हुने गरी चाहिँ हामीले संरचनाहरू बनाएका छौँ। मलाई आफैलाई के लाग्छ भने म एउटा वर्कहोलिक मान्छे हो, म कर्म गर्ने मान्छे हो, कर्मप्रति म एकदम कटिबद्ध भएर लाग्छु। मलाई न निन्द्रा न भोक केही पनि छैन। मैले भन्न खोजेको कुरा चाहिँ भोलि यो व्यवस्थित हुन्छ कि अव्यवस्थित हुन्छ भोलि थाहा हुन्छ। तर जसरी हामीले छलफल गरिरहेका छौँ, जसरी चाहिँ यातायात व्यवसायसँग, राजस्व परामर्शका साथीहरूसँग, सरकारवाला साथीहरूसँग जसरी छलफल गरेर
त्यो चाहिँ बस पार्क सञ्चालन गर्ने सोच बनाएका छौँ। त्यो हिसाबले कसैसँग कम्पेरिजन गर्नु राम्रो त हुँदैन, तर कसैसँग तुलना गर्नु राम्रो त हुँदैन। तर यो सल्यानको कर्णाली प्रदेशमै सबभन्दा व्यवस्थित बस पार्क हामी बनाउँछौँ। यो पनि म यहाँहरूको कटिबद्धता चाहिँ एउटा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र यो सपना चाहिँ खास गरी यो चाहिँ यो बस पार्क हेर्ने बेला असाध्यै बढी ग्रुप यहाँ चाहिँ अस्तव्यस्त, यहाँ चाहिँ एकदमै चाहिँ हुन्छ नि, यसले सल्यान जिल्लाको एउटा चाहिँ अव्यवस्थित सहरका रूपमा चाहिँ एउटा परिचय बनाएको थियो र यसलाई चाहिँ राम्रो बस पार्कको रूपमा मैले कन्भर्ट गर्नुपर्छ भन्ने चाहिँ मलाई मेरो साँच्चीकै सपना थियो। म सपना बोकेर राजनीतिमा आएको मान्छे हुँ। त्यसैले जुन चाहिँ प्लानिङ हामीले यसलाई गऱ्यौँ, यसमा चाहिँ अलरेडी यो चाहिँ अघिल्लो चाहिँ स्थानीय सरकारले पनि यसमा चाहिँ डिपिआर गरिसकेको 64 करोड रुपियाँ चाहिँ यसको डिपिआर भएको थियो र 3 पटक यसमा बजेट पनि फ्रिज गएको र चाहिँ त्यो उहाँहरूले चाहिँ अघिल्लो कार्यकालमा यो काम सम्पन्न हुन सकेको थिएन। यो एकदम रिस्क फ्याक्टर थियो यो र यसलाई चाहिँ अघिल्लो कार्यकालले गरेको डिपिआरलाई हामीले फेरि पुनः चाहिँ सस्तो डिपिआर गरिकन, किनभने हामीलाई चाहिँ सङ्घ सरकार र प्रदेशबाट चाहिँ प्रदेश सरकारबाट हामीलाई कुनै पनि बजेटको सहयोग भएको छैन। हामी चाहिँ सङ्घ सरकार र प्रदेश सरकारमा यो योजनाले थुप्रै पटक गयौँ र चाहिँ यसलाई चाहिँ उहाँहरूले सहयोग गर्ने नदेखिएपछि पहिलो चाहिँ 79-80को र 80-81को चाहिँ बजेट यसमा नआइसकेपछि चाहिँ हामीले अब यसलाई आफैले गर्नुपर्छ, किनभने निर्वाचन अगावै जनतालाई जसरी विश्वास चाहिँ दिलाइएको थियो एउटा नेतृत्वले पहिले पनि फेक कुरा गर्नु हुँदैन। आफूले गर्न सक्ने कुरा चाहिँ म गर्छु भन्नुपर्छ, गर्न नसक्ने कुरा म गर्न सक्दैन भन्नुपर्छ भन्ने मेरो मस्तिष्कमा थियो। त्यसैले मैले चाहिँ के सोचेँ भने निर्वाचन अगावै मैले जसरी चाहिँ आफ्ना चाहिँ एजेन्डाहरू चाहिँ यो गर्न सक्छु भन्ने जुन प्रतिबद्धताहरू जाहेर गरेको थिएँ, त्यो प्रतिबद्धता अनुसार मैले चाहिँ यो काम गर्न सकिनँ भने एउटा नेतृत्वलाई सधैँभरि दाग लाग्छ भन्ने स्वभावका साथ सोचका साथ यसलाई चाहिँ निर्माण गर्ने प्रक्रियामा लाग्यौँ र तपाईँलाई ठ्याक्कै भन्छु म यो निर्माण गर्नको लागि फिल्डमै काम चाहिँ जम्मा 7 महिनामा यो सबै सम्पन्न भएको। यो जति पनि तपाईँले संरचना देख्नुभएको छ यसलाई बिल्डिङ प्रक्रियामा जाँदा अरू डकुमेन्टेसनको काम बाहेक मैदानमा भएको काम चाहिँ 7 महिनामा चाहिँ सम्पन्नको अन्तिम चरणमा छ। अब केही संरचनाहरू हामीले बनाउन पाइन्छ। जस्तो कि यो अहिले पहिलेको अवस्था र अहिलेको अवस्था हेर्दाखेरि यहाँ बस पार्कमा धेरै सुधार देखिएको छ, विभिन्न संरचनाहरू बनेका छन्। हजुर यो श्रीनगर बजार व्यवस्थापन समितिको अध्यक्ष भएको नाताले यहाँ हजुरकै ब्याकग्राउन्डमा पनि यो सटरहरू देखिन्छ। अब बजारलाई चाहिँ कसरी, यो बस पार्कलाई चाहिँ कसरी व्यवस्थित गर्ने, यो यहाँका पसलहरूलाई चाहिँ कसरी व्यवस्थित गर्ने भन्ने सोचमा हुनुहुन्छ तपाईँहरू? धन्यवाद। हामीले चाहिँ पहिला पनि यो बस पार्क खाली गराउँदाखेरि अब पुरानो व्यवसायहरूसँग चाहिँ हाम्रो एउटा खालको सहमति भएको थियो। त्यसको लागि चाहिँ म बजार समितिको अध्यक्षको भूमिकाले मेयर साहब र हामी बस्दा त्यस्तो एकदम केही नभएको व्यवसाय गरेर पूजा चलाउनेलाई चाहिँ हामीले पहिलो प्राथमिकता राखेका छौँ र शारदा नगरपालिकाले यो बस पार्कदेखि श्रीनगर बजारलाई व्यवस्थित गराउनमा सबैभन्दा ठुलो भूमिका खेलेको छ र मलाई लाग्छ 1 नम्बर वडाको बजार केन्द्रलाई टार्गेट गरेर शारदा नगरपालिकाले एकदम धेरै बजेट छुटाएर हरेक वर्षमा केही न केही नयाँ योजना ल्याउँदै बजारलाई चाहिँ व्यवस्थित गर्दै गरेको छ। हामीलाई त एकदम खुसी भइरहेको छ। अब पहिला व्यवस्थित थिएन, अब लथालिङ्ग थियो, व्यापारहरूदेखि गाडीहरू हामी चढ्दा टिकट काट्दाखेरि अहिले चाहिँ अब व्यवस्थित देखेको हुनाले हामीलाई खुसी लागेको छ। लागिरहेको छ, राम्रो गर्नुभयो, राम्रो गरिरहनु भएको छ, राम्रो छ। धेरै कष्ट भोग्यो खलङ्गावासी सल्यानवासीले खास गरी भन्यो भने खलङ्गावासीहरूले अझै पनि धेरै कष्ट भोगिरहेको थियो। यो सम्बन्धमा गाडीको सम्बन्ध हेर्नुहोस्, अब टाइम सल्यानको बाटो अझ त्यसले तात्पर्य छ। सल्यान जिल्लाको प्रमुख व्यापारिक केन्द्र श्रीनगर बजारमा व्यवस्थित र आधुनिक बस पार्कको आवश्यकता महसुस गर्दै शारदा नगरपालिकाका 38 वर्षीय युवा मेयर भण्डारीले नेतृत्व गर्दै अन्ततः यसलाई मूर्त रूप दिनुभयो। मेयर भण्डारीको काम गर्ने इच्छा शक्तिसँगै निर्माण व्यवसायले समयमै काम सम्पन्न गर्नै लाग्दा बस पार्कमा अहिलेको वातावरणले श्रीनगरको स्वरूप नै फेरिएको हो। शारदा नगरपालिकाको श्रीनगरमा करिब 5 करोड बजेटमा निर्माण भएको आधुनिक बस पार्क भन्दा यहाँको यातायात व्यवस्थापन, यहाँको सुरक्षा र व्यापार व्यवसायको वृद्धिका साथै नगरपालिकाको करोडौँ बढी राजस्व वृद्धि हुने देखिन्छ। श्रीनगरको आधुनिक बस पार्कमा सल्यानको पहिचान झल्किने खैराबाङ मन्दिर, सल्यानी खुकुरी र सल्यान मालनेटाको अदुवाको संरचनाहरू समेत बनाइएको छ। आधुनिक बस पार्कभित्र टिकट घर, व्यापारिक सटरहरू, सपिङ मल, पार्किङ स्थल र शौचालय समेत रहेका छन्।